आज आकाश कति मलिन देखिएको। हिजो अस्ति आफ्नै रङ्गमञ्चमा हराउने त्यो निलो आकाश आज किन शान्त छन्, किन बेरङ्ग छन्। बादलको चाल देखेर आकाश पनि चराले जस्तै आफ्नो पखेटा चारैतिर फिजाए मुसुक्क मुस्कुराउँदा त्यो निलो रङ्ग अझै गाढा देखिने त्यो आकाश आज किन फिक्का छन्। सायद बादलले धेरै कोसिस गरेको हुँदो हो आकाशलाई हँसाउन। र त कहिले घोडा बनिदिन्छ, कहिले फुल बनिदिन्छ, कहिले के थरी झलकहरूले सजिएको हुन्छ। उनीहरूको सम्बन्ध देखेर लाग्थ्यो मेरो मन अनि मस्तिष्क पनि हावासँगै उनीहरूको प्रेममा हराउँदैछ, डुब्दैछ। सायद आज धेरै कोसिस गर्दै पनि बादलले आकाशलाई हँसाउन सकेन, या आकाश आफूभित्रै निराश छ। फेरि आज त बादल पनि एकदमै धेरै निराश देखिन्छ। सधैँ सजिएर उज्यालो सेतो देखिने त्यो बादल आज न त कुनै सजावट न त कुनै श्रृङ्गार। सधैँ आकाशलाई हँसाउने त्यो बादल पनि आज चुपचाप छ। त्यो खुल्ला देखिने आकाश आज बादल आएर पुरै ढाकिदिएछ। लाग्यो दुवैमा गुमनाम छन्। हुन सक्छ आज बादल उसको हरेक पीडा सुनेर उसले पनि आफ्नो मन थाम्न सकेन कि। त्यति बेलै बिजुलीको झोक्का आकाशबाट चम्किँदै मेरो शरीरमा ठोकिन्छ। मलाई लाग्यो दुवै गहिरो चोटमा छन्, रुँदैछन्। आकाश रुँदैछ अनि बादल उसको आँसु देखेर